दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको अहिलेको राजनीतिक अवस्थामा नेपाली कङ्ग्रेसको संस्थागत भूमिका, नेतृत्वदायी भूमिकाको बारेमा र आगामी रणनीतिको बारेमा कुराकानी गर्ने प्रयास गर्छौँ। हामीसँग संवादको लागि उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य धनराज गुरुङ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धनराज, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सामान्य प्रश्नबाट सुरु गर्नुपर्दा, जुन प्रकारको राजनीतिक तरलता उत्पन्न भएको छ, जुन सुरुङमा नेपालको राजनीति यति बेला प्रवेश गरेको छ र एउटा गोलचक्करमा फसेको जस्तो देखिएको छ, संसदभित्रको प्रमुख प्रतिपक्षी दलको हैसियतमा, देशको लोकतान्त्रिक पुरानो राजनीतिक दलको हैसियतमा र जब जब मुलुकमा कुनै किसिमको अप्ठ्यारो राजनीतिक परिस्थिति उत्पन्न हुन्छ, त्यति बेला नेतृत्वदायी भूमिका निर्वाह गरेको दलको हैसियतमा ठ्याक्कै यसले नेपाली कङ्ग्रेस कुन बिन्दुमा उठ्यो? नेपाली राजनीतिलाई जब जब अप्ठ्यारो पर्छ तब तब नेतृत्वदायी भूमिका खेल्ने, वास्तवमा राजनीतिमा सहमति, सहकार्य र एकताको अपरिहार्यतालाई हामीले चाहिने विगतदेखि नै यही बिन्दुबाट चाहिने मुलुकको राजनीतिलाई अगाडि बढायौँ, जसले गर्दाखेरि रक्तकुण्डमा, रगतको आहालमा चाहिने डुबिरहेको नेपाललाई पनि त्यहाँबाट हामीले बाहिर निकालेर ल्यायौँ। त्यही सहमति, सहकार्य र एकता। त्यसैले अहिलेको आवश्यकता पनि त्यही हो भन्ने मलाई लाग्छ। त्यही बिन्दुमा हामी उभिएका छौँ। प्रतिपक्षी दलले चाहिने अहिले आफ्नो स्वार्थभन्दा पनि मुलुकको स्वार्थलाई, मुलुकको हितलाई केन्द्रमा राखेर अहिले चाहिने जुन अन्योलता, तपाईँले जुन भन्नुभएको छ, जुन अन्योलता छ, जुन चाहिने अनिर्णयको बन्दी जस्तो संसद बन्याएको छ, यी सबै यावत कुराहरूलाई ध्यानमा राखेर नै नेपाली काङ्ग्रेसले दलहरूसँग वार्ता पनि गरिरहेकै छ, समन्वयात्मक भूमिका पनि अदा गरेकै छ। तर चाहिने अन्य दलहरूले पनि आफूलाई त्यही बमोजिम प्रस्तुत गर्न आवश्यक छ। एउटै पार्टीको मात्रै सबै सर्व भूमिका हुँदैन भन्ने मलाई लाग्छ। भलै नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि पनि अहिलेको परिस्थिति, जटिल मोडमा उभिएको राजनीतिलाई फेरि चाहिने सरल चाहिने दिशामा लिएर अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेसले चाहिने सहमति, सहकार्य र एकताको चाहिने त्यही सेरोफेरोमा उभिएर मुलुकको राजनीतिलाई डोर्याउन चाहन्छ। भूमिकाको कुरा गर्ने हो भने आम जनताको अपेक्षा अनुसार, समयको माग अनुसार, मूलतः अहिलेको राजनीतिक धरातलले मागेको भूमिकाको आधारमा हेर्ने हो भने जुन प्रकारको राजनीतिक परिस्थिति उत्पन्न भएको छ, नेपाली कङ्ग्रेसले सोही अनुसार भूमिका खेल्न नसकेको जुन आरोप निरन्तर लागिआएको छ, यसलाई एउटा सामान्यीकरण गर्नु भन्दा पनि क्याटेगोरिकली हेर्दा चाहिँ यसमा काङ्ग्रेस चुकेको हो कि काङ्ग्रेसले अहिलेको वस्तुस्थितिलाई सहज सरल विश्लेषण गर्न नसक्ने स्थितिमा? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिलाई विश्लेषण गर्न नसक्यो भन्दै होइन, तर चाहिने अहिलेको निकास भनेको काङ्ग्रेस एक्लैले पनि निकास निकाल्न सक्ने अवस्था छैन। यो यथार्थ धरातललाई नै बुझेर हामीले अरू दलहरूसँग पनि कुरा गरेका छौँ। जुन नहुनु पर्ने थियो त्यो भइहाल्यो, जुन संसद विघटनको सिफारिस गर्नै हुन थियो त्यो गरिहाल्यो। अब चाहिने फेरि पुनर्स्थापित संसदलाई यही अन्योलताको बिचमा राखेर त धेरै दिन राख्न मिल्दैन।
यसले संसदीय पद्धतिप्रति नै जनताको निराशा छाउन सक्छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अहिले हामीले वास्तवमा अन्य दलसँग पनि मैले अघि नै भने सहमति, सहकार्य र एकताकै आधारमा चाहिँ नि अगाडि बढाउने हो। योभन्दा अर्को उपाय म देख्दिनँ। र चाहिँ नि जुन परिस्थिति अहिले छ त्यसलाई हामीले एकदमै नजिकबाट निहाल्दा के देखिन्छ भने जस्तै प्रतिपक्षी दलहरू अहिले 3टा भए होइन, अहिलेको 3टा भए भन्ने कि नभन्ने त्यो पनि दुविधाको अवस्थामै छ नि त। अब नेकपा माओवादी केन्द्र अहिले पनि सरकारबाट आफूले समर्थन फिर्ता लिइ नसकेको अवस्था छ। प्रतिपक्ष हो कि सत्ता पक्ष हो होइन, अहिलेसम्म टुङ्गो लागेको छैन। र अर्को पक्ष चाहिँ नि जसपा चाहिँ नि कता खुट्टा उचालेर हिँड्यो त्यो पनि अनिर्णय नै जस्तो देखिन्छ। अब कुनै घटनाको अपराधमा मुछिएर अदालतको फैसला बमोजिम कारबाही भोगिरहेका व्यक्तिको रिहाई गरेपछि त्यो सत्ता प्राप्ति त्यस्तो शर्त त मान्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो अलि चाहिँ नि गोलमटोल जस्तो मैले अघि नै त्यही भएर दुईटा राजनीति दुईटा पाटोबाट कुरा गरौँ। एउटा सवाल आउँछ नेपाली कङ्ग्रेसको वर्तमान राजनीतिमा संसदभित्रको साइज। त्यो आवधिक निर्वाचनको आधारमा संसदभित्रको उपस्थितिलाई एउटा राजनीतिक दृष्टिकोण एउटा धरातलमा टेकेर विश्लेषण गर्न सकिन्छ, अथवा जे साइजमा अहिले नेपाली कङ्ग्रेस संसदभित्र उपस्थित रहेका छन् त्यो साइजको आधारमा नेपाली कङ्ग्रेसले सरकार बनाउने गिराउने वा के गर्ने भन्ने कुराको बहस हुन्छ। तर सवाल के हो भने राजनीतिक बृहत्तर निकासको सवाल। यो विषयवस्तु केवल संसदभित्रको गणितलाई हेरेर नेपाली कङ्ग्रेस अड्किरहने, त्यसको वरिपरि घुमिरहने, त्यसलाई हेरेर वेट एन्ड सीको राजनीति गर्ने कि संसद बाहिरको जुन व्यापक जनसमर्थन सङ्गठन छ, आम जनता कार्यकर्ता छन्, त्यसलाई आधार बनाएर त्यसलाई टेकेर बृहत्तर राजनीतिक निकासको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने। यो दुईटा पाटोको अलग अलग महत्त्व र विश्लेषण होइन। यो दुईटा पाटोलाई मात्रै हामीले केन्द्रित बनाउने पनि होइन भन्ने मलाई लाग्छ। खालि अङ्कगणितको कुरा या चाहिँ नि बाहिरको संसदभित्रको अङ्कगणित वा बाहिरको भन्दाखेरि मैले अघि के भन्दै थिएँ भने एउटा चाहिँ नि अपराधिक गतिविधि मुछिएको र चाहिँ नि फैसला भइसकेको अपराधी नै भनेर ठहर भइसकेको कुरालाई सरकारमा जाने र नजानेको भर्याङको रूपमा राख्न भयो, शर्तको रूपमा राख्न भयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि पुरा नेपाली राजनीतिलाई अपराधी, यसै त नेपाली राजनीति अपराधीकरणतर्फ गइराखेको छ। अब हुँदा हुँदा गृहमन्त्री समेत त्यो चाहिँ नि त्यहीसँग जोडिएको मागमा आफै गएर धर्नामा समेत बस्ने नाटक पनि देखियो। भनिसकेपछि यो अवस्थामा हामीले सिङ्गो नेपाली राजनीतिलाई बुझ्न आवश्यक छ र सिङ्गो नेपाली राजनीति कतै पुरै रूपमा अपराधीकरण हुने हो कि भन्ने त्रासदी सँगै छ क्या। त्यस कारणले अहिले अङ्कगणितको कुरा भन्दा पनि सिङ्गो नेपाली राजनीति जुन ढङ्गबाट नेपाली राजनीतिमा विकृति र विसङ्गतिले पुरै नेपाली राजनीति कुरूप बनेको छ। वास्तवमा यो कुरूप बनेको राजनीति, विकृति र विसङ्गतिले कुरूप बनेको राजनीतिलाई हामीले कतिसम्म यसलाई धोइ पखाली गर्न सक्छौँ, कति सफाई गर्न सक्छौँ, मुख्य कुरो यहाँनिर पनि हामी केन्द्रित हुनुपर्छ। म फेरि पनि तपाईँलाई क्याटेगोरिकली सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसको ध्यान अहिले चाहिँ केवल संसदभित्रको गणितको वरिपरि घुमेको हो, त्यसरी बुझौँ हामी? होइन, मैले अघि नै भनिसकेँ कि तपाईँले सिङ्गो नेपाली राजनीतिलाई अपराधीकरण हुने गरेर नेपाली काङ्ग्रेसले सत्ता चाहिएको छैन प्रष्ट भन्नुपर्दाखेरि, होइन? नत्र होइन भने यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु भनेर जस्तै अहिले त्यही सत्ताको खेलमा होइन, गृहमन्त्री आफै धर्ना दिएर बस्या, सिधै भनौँ न रेशम चौधरीहरूलाई चाहिँ नि रिहाईको माग गरेर चाहिँ नि आन्दोलनमा धर्नामा गएकाहरूको बिचमा स्वयं गृहमन्त्री गएर धर्ना बस्नु हुन्छ त? यो कुनै मिल्ने कुरा हो? तपाईँले जसरी भनिसकेपछि तपाईँले जसरी यसलाई आर्टिकुलेट गरेर हामीलाई बताइराख्नु भएको छ, यसलाई यसरी बुझ्दा हुन्छ
कि राष्ट्रिय राजनीतिक अहिले जे दृश्यहरू देखेका छौँ हामीले, जे देखिरहेका छौँ, यो दृश्यहरू चाहिँ आर्टिफिसियल हुन्, कृत्रिम दृश्यहरू हुन्। यसका वास्तविक दृश्यहरूको पर्दा खुलिसकेका छैन। बिस्तारै खुल्दैछ, खुल्छ र चाहिँ नि यो तपाईँले भन्नुभएको जस्तै गरेर मान्छेहरू चिनिन्छन्, मान्छेहरू पार्टीहरू चिनिने क्रममा अगाडि जान्छन्। त्यस कारणले गर्दाखेरि अहिले सतही रूपमा मात्र हामीले जे देखिरहेका छौँ सतहमा त्यो यथार्थभन्दा धेरै पर। त्यसो भए कारणले यथार्थमा अब चाहिँ नि नेपाली राजनीतिमा ठुलो उथलफुथल आउने पनि म देख्दैछु। यस्तै विकृति विसङ्गति भइरहने हो भने नेपाली अहिलेको विकृत राजनीतिबाट नेपाली जनता निराश भयो भने त्यो निराशाको फेरि ज्वार भाटा आउन सक्छ। जसले त्यसो हो भने तपाईँहरूलाई आरोप लगाउन पाइएला नि हामीले, वा हामीले प्रतिप्रश्न गर्न पाइएला नि, जुन प्रकारको विकृति विसङ्गति र असंवैधानिक राजनीतिक गोलचक्करमा अहिलेको नेपालको राष्ट्रिय राजनीति फसेको छ। नेपाली कङ्ग्रेस जस्तो ठुलो दल अहिले यसको साक्षी किनारा अथवा एउटा मुख दर्शकको स्थितिमा तपाईँहरू राम्रो दर्शक बनेर बसिराख्न चाहिँ बढी चाहिँ सुरक्षित र सफल ठान्नुहुन्छ? त्यसो होइन, पटक्कै त्यस्तो होइन भन्ने मलाई लाग्छ अनुरागजी। किन भन्दाखेरि अहिले हामीले त्यही भएर त त्यो मुख दर्शक भनेको के चाहिँ अहिले असंवैधानिक कदम अर्थात् संविधानलाई कुल्चिँदै अगाडि बढ्न खोजेको एउटा नेतृत्व एकातिर, उनलाई केही पनि चाहिएको छ, उसलाई अरू संविधान कानुन केही पनि चाहिँदैन, उसलाई आई एम द स्टेट यति मात्रै हो भन्ने मलाई लाग्छ एकातिर। त्यही भित्र पेल्सिएर, त्यही भित्र चाकरी गरेर, त्यही भित्र जुत्ताको तलुवा चाटेर मन्त्री पड्काउँदै अनि उनीको जय जयकार गर्नेहरूको एउटा समूह छ। विकृति र विसङ्गतिको थुप्रो भइसक्यो। त्यही कि हामी पनि मिस्यौँ? तपाईँले यही भन्न खोज्नु भयो कि काङ्ग्रेस पनि त्यही मिसिनुपर्छ? त्यो मिसिन हुँदैन। नमिसिँदैमा कि हामी मुख दर्शक बन्छौँ? त्यो पनि होइन। फेरि त्यही मिसिनलाई अब एउटा चाहिँ विकृति र विसङ्गतिलाई फाल्नको लागि अर्को विकृतिसँग बोकेर हिँडौँ त? त्यो पनि होइन। फेरि मैले अघि नै भनिसकेँ, सत्ताका लागि कि हामी चाहिँ नि अपराधीलाई चाहिँ नि काँधमा बोकेर हिँडौँ त? त्यो पनि होइन। त्यो पनि फेरि विकृति, अर्को विकृति हो। त्यसैले एउटा विकृतिका विरुद्धमा लड्दै गर्दा अर्को विकृतिलाई काँधो बोकेर त हिँड्न सकिँदैन। यति नगर्दैमा के मुख दर्शक भन्न मिल्छ काङ्ग्रेस? त्यो पनि होइन। फेरि त्यस कारणले गर्दाखेरि हामी मुख दर्शक पनि होइनौँ, हामी किनाराको साँची पनि होइनौँ। हामी इतिहासले दिएको जिम्मेवारी जसरी विगतमा हामी चाहिँ नि नेतृत्वदायी भूमिका अदा गऱ्यौँ, त्यही ढङ्गबाट अहिलेको चाहिँ नि अवस्थालाई पनि नेतृत्व प्रदान गर्नको लागि चाहिँ नि कहिलेकाहीँ रेसमा चाहिँ दौड्नुभन्दा अगाडि चाहिँ नि आवश्यक तयारी गर्नुपर्छ। त्यही आवश्यक तयारीमा छ। अहिलेको रेस भन्ने हो भने, अब रेसकै कुरा तपाईँ गर्नुभयो भने, पार्टी नेतृत्वको जुन अहिले स्ट्यान्ड रहेको छ, पार्टी नेतृत्वले अहिलेको राष्ट्रिय राजनीतिमा जुन आफ्नो पोजिसन क्लियर गरेको देखिन्छ, त्यो पोजिसनको प्राथमिकतामा अहिलेको समस्याको निकास र निदान हो कि यसभित्र नेपाली कङ्ग्रेसले आफ्नो भविष्य कसरी सुरक्षित हुन्छ त्यसका आधारमा रणनीति बनाउँछ? पार्टीभन्दा देशमाथि हुन्छ। व्यक्तिभन्दा पार्टीमा लागिसकेपछि व्यक्तिभन्दा पार्टीमाथि हुन्छ र पार्टीभन्दा देशमाथि हुन्छ। त्यसैले अहिलेको परिस्थितिमा हामी पार्टीको भविष्यलाई भन्दा देशको भविष्यमा केन्द्रित। देशको भविष्य कता जाने हो, देशको भविष्य के हुने हो, देशको भविष्य अझ लथालिङ्ग हुने हो कि भन्ने एउटा ठुलो त्रासदी छ यो बिचमा। त्यस कारणले गर्दाखेरि हामी अहिले कहाँ केन्द्रित छौँ भन्दा हाम्रो पार्टीको भविष्यको जोड घटाउ भन्दा देशको भविष्यप्रति नै हामी बढी गम्भीर छौँ। हाम्रो ध्यान त्यहाँनिरै छ। त्यस कारणले गर्दाखेरि नै हामीले मैले भने कि हामी कुनै पनि विकृति र विसङ्गतिलाई बोकेर सत्तालाई चाहिँ नि सत्ता प्राप्तिमा त्यो विकृति र विसङ्गति थुप्रोमा
चाङमा उभिएर सत्ता प्राप्तिको लोभमा हामी फस्दैनौँ, मुलुकको भविष्यका निम्ति हो। नत्र होइन भने पार्टीको मात्रै भविष्य वा नेतृत्वको भविष्य मात्रैको कुरा गर्ने हो भने जोसँग अङ्गालो मार्दाखेरि पनि हुन्थ्यो होला। त्यही भएर हामी अङ्गालो मार्न तयार भएका छैनौँ। मुलुकको भविष्यलाई हेरेर, मुलुकको भविष्य बिग्रियो भने त, देशको भविष्य बिग्रियो भने त पार्टीको के? देशको लागि नेपाली कङ्ग्रेस कतिपय सन्दर्भमा हारेर पनि देशलाई जोगाएको घटनाक्रमहरू छ। पार्टीलाई हानि हुने गरेर पनि निर्वाचन गराइएका इतिहासहरू हामीले पढ्न पाए। अहिलेको सन्दर्भमा यदि त्यसलाई केलाएर हेर्ने हो भने तपाईहरूले राष्ट्रिय राजनीति अथवा मुलुकको अहिलेको जुन पोजिसनमा हामी आइपुगेका छौँ, मुलुकमाथि जुन प्रकारको सङ्कट देखा परेको छ, तपाईहरूले मुलुकलाई जोगाउने वा पार्टीलाई जोगाउने वा संसदभित्रको गणितभित्र खेल्ने प्राथमिकता चाहिँ हो के भने चाहिँ प्रश्न त गर्न पाइएला नि। निश्चित रूपमा सङ्कट मोचन र देशको भविष्य नै हो हाम्रो प्राथमिक। हाम्रो प्राथमिकता संसदभित्रको चाहिने गणितीय खेलमा होइन। त्यही भएर श्रद्धेय सभापतिजी भन्नुभयो मलाई चाहिँ प्रधानमन्त्रीको पदको लागि म त्यति आसक्ति छुइनँ। किन भन्नुभयो भन्दाखेरि त्यो अङ्कगणित, संसदभित्र अङ्कगणितमा हामी अल्झिन चाहन्नौँ। मुलुकको भविष्य कता लैजाने, हाम्रो चाहिने यो संसदीय पद्धतिको भविष्य के हुने, लोकतन्त्रको भविष्य के हुने, चिन्ता त त्यहाँनिर हो। लोकतन्त्रमा यदि ठालुहरूलाई संविधान पनि नलाग्ने हो भने त चिन्ताको विषय त्यहाँनिर रहन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिने अहिले मुलुकको भविष्यप्रति नै चिन्ता र चिन्तित छौँ र चिन्तन पनि त्यहीँनिर हाम्रो छ। हाम्रो अङ्कगणितको त कुरै होइन। र सङ्कट मोचन निश्चित रूप अहिलेको सङ्कट मोचन पनि त हाम्रो अगाडि छ नि त। यो चाहिने मुलुकको भविष्यको कुरा गर्दै गर्दा अहिलेको सङ्कट कसरी मोचन गर्ने भनेर हामीभित्र पनि चाहिने सघन छलफलहरू भइरहेका छन् काङ्ग्रेसभित्र पनि। र त्यसलाई चाहिने हामीले के गर्दाखेरि अगाडि चाहिने जान सकिन्छ भन्दाखेरि आखिरमा सहमति, सहकार्य र एकता नहुँदाखेरि त हामीले देख्यौँ पटक पटक एकपल्ट होइन पटक पटक नेपालको राजनीतिक इतिहासमा 46 सालपछि, त्योभन्दा अगाडि त पञ्चायत भइहाल्यो, त्यसको कुरै छोड्थ्यो। 46 साल पछाडि पनि बहुमत प्राप्त पार्टीले चाहिने आफ्नो सत्तालाई पुरा 5 वर्ष टिकाउन नसकेको अवस्थाहरू छन्। त्यो आन्तरिक वा बाह्य जेसुकै भन्नु, अहिले पनि त्यही देखि, अहिले पनि त्यही घटना फेरि दोहोरियो भनिसकेपछि यसमा चाहिने कहीँ न कहीँ हामी बढी सत्ताप्रतिको आसक्ति, पद लोलुपता, हामीसँग चाहिने एउटा यो लोकतान्त्रिक अभ्यास भनेको खालि चुनाव मात्रै व्यवहार पनि हो, त्यो हुन सकेन कि त्यतापट्टि पनि हाम्रो चिन्ता र चासो छ यतिखेर। त्यसैले अहिलेको सङ्कट मोचन खालि चाहिने तदर्थ नहोस्, हाम्रो कुरो यो हो। तपाईँहरूको खास गरिकन नेपाली कङ्ग्रेसको सैद्धान्तिक रूपमा र पार्टीको औपचारिक निर्णय के हो भने अहिलेको सङ्कटको केन्द्रबिन्दुमा प्रधानमन्त्री केपी शर्मा ओली उहाँकै कारणले मुलुकभित्र यस्ता किसिमका राजनीतिक सङ्कटहरू उत्पन्न भएको छ। उहाँले संविधान र कानुनलाई नमान्ने प्रवृत्ति देखाउनु भएको छ। संविधानका धारा उपधारा मिचेर मनपर्दी तरिकाले निर्णयहरू गर्नुभएको छ। संविधानवादको उहाँले पालना गर्नुभएको छैन लगायतका आरोपहरू तपाईँहरूको बुझाइरहेको छ र पार्टीको औपचारिक निर्णय पनि यही हो। यस अर्थमा हेर्दा राष्ट्रिय राजनीतिको निकासको प्रस्थान बिन्दु भनेको प्रधानमन्त्रीज्यूलाई अहिलेको अवस्थाबाट विदा गर्नु अथवा उहाँलाई विस्थापित गर्नु। उहाँलाई विस्थापित नगरिकन अहिलेको सङ्कटको मोचन हुन सक्दैन भने यदि मैले तपाईँलाई प्रश्न गर्यो भने उहाँलाई विदा गर्ने विषयको सुरुवात वा नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले खेल्नुपर्ने होला नि त राष्ट्रिय राजनीति। निश्चित। तर एउटा कुरा के हो भन्दाखेरि कि केपी शर्मा ओलीजीले चाहिने जुन ढङ्गबाट अगाडि बढ्नु
त्यसले चाहिँ नि सङ्कट निम्त्यायो मुलुक। सङ्कटको कारक प्रमुख कारक केपी ओली, जसले असंवैधानिक कदम अगाडि बढायो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो सङ्कट मोचन गर्ने कुरा सन्दर्भमा हामी अनैतिक कार्य गरेर, अनैतिक गठबन्धन गरेर, अनैतिक राजनीतिक गठबन्धन गरेर सङ्कट मोचन भइहाल्यो भने चाहिँ नि भइहाल्छ भने अनैतिक गठबन्धन पनि गर्न तयार छैनौँ। यो कुरा बुझ्न आवश्यक छ। नेपाली राजनीतिमा यसै त बिग्रिएको अवस्था छ, यसै त नेपाली राजनीतिमा नैतिकताको खडेरी परेको छ। त्यसमाथि अब केपी शर्मा ओलीले अनैतिक ढङ्गबाट अगाडि बढेका कारणले गर्दा सङ्कट उत्पन्न भयो, असंवैधानिक ढङ्गबाट अगाडि बढेका कारणले सङ्कट उत्पन्न भयो। अब त्यो सङ्कट मोचन गर्नका लागि फेरि त्यही अनैतिकताको बाटोमा हाम्रो पदचाप अगाडि बढ्छ। यो प्रष्ट पार्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि सङ्कट मोचन भने खालि उनलाई फाल्नका लागि जे पनि गर्नुपर्छ, जे पनि गर्न तयार हुनुपर्छ, जोसँग पनि मिल्नुपर्छ, जस्तो सुकै तर्क शर्तहरू पनि हामीले मान्नुपर्छ। आम मान्छेले के भनिरहेका छन् भने जुन सङ्कटलाई मोचन गर्ने कुराको चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने हो, अहिलेको मौजुदा गणितले तत्कालै सङ्कटको सेन्टरमा रहनुभएका व्यक्तिलाई विस्थापित गर्न त्यति सजिलो छैन, अथवा अहिलेको यो राजनीतिक सङ्कट अझै लम्बिएर जानेछ र यसलाई चाहिँ साइडमा बसेर हेर्नुको सिवाय अर्को कुनै विकल्प छैन तपाईँहरूसँग। होइन, मैले अघि नै भने कि चाहिँ नि सङ्कट अझै 2-4 दिन लम्बिन्छ भने त्यसलाई लम्बिन दिनुपर्छ। किन? त्यसलाई छोट्याउने नाममा, सङ्कट मोचन तुरुन्तै गरिहाल्ने नाममा फेरि अर्को अनैतिक गठबन्धन काङ्ग्रेसले गर्दैन। यस कुरा प्रष्ट भन्न चाहन्छु म। अनि अनैतिकताको चाहिँ नि यो दलदलमा फसिरहेको नेपाली राजनीतिमा फेरि अनैतिकतैको गठबन्धन गरेर अघि बढ्न सकिँदैन। त्यो नसक्ने कुरा सकिन्छ भनेर म भन्दिनँ, भन्न पनि सकिँदैन, काङ्ग्रेस भन्दैन। त्यस कारणले गर्दाखेरि खालि तपाईँले हइदिउन के भनिराख्नु भएको छ नि एउटा कुरो कि काङ्ग्रेस खालि किनारमा बसेर थपडी बजाउनुभन्दा, दर्शक बन्नुभन्दा कामै छैन भन्ने जुन आशय व्यक्त भइरहेको छ। नेपाली काङ्ग्रेसले के भनि, नेपाली काङ्ग्रेसप्रति चाहिँ आम जनताको अपेक्षा वा काङ्ग्रेसभित्र पनि काङ्ग्रेस बाहिर पनि के भनिरहेका छन् भने गठबन्धन होला वा नहोला, तर यसको चाहिँ इनिसिएसन त नेपाली काङ्ग्रेसले गरिदिनु पर्यो नि। एकपछि इनिसिएसन बैठक त बसिदिनु पर्यो। अनन्तजी इनिसिएसन गरिराखेकै छ गर्ने, तर इनिसिएसनको नाम चाहिँ नि निर्वस्त्र भएर दौड्या मान्छेसँग हामी पनि निर्वस्त्र भएर दौड्न सकिन्छ। काङ्ग्रेस निर्वस्त्र भएर दौड्न सक्दैन। तपाईँहरू चाहिँ यसरी चाहिँ बाहिर नआइदिँदा, तपाईँहरू सहज र बाहिर चाहिँ फ्लोरमा नआइदिँदा चाहिँ मान्छेले के भनिरहेका छन्, पछि गर्नुहोस् कि चाहिँ नि कुनै मान्छे एक्लै चाहिँ नि निर्वस्त्र भएर दौडिराखेका ट्र्याकमा फेरि त्यहाँ चाहिँ नि काङ्ग्रेस पनि सङ्कट मोचन गर्नु पर्यो भनेर आफ्नो शरीरको वस्त्र खोलेर चाहिँ निर्वस्त्र भएर उनलाई जित्नको लागि आफू निर्वस्त्र भएर दौड्न सकिन्छ। निर्वस्त्र भएर दौड्नेहरूलाई दौड्न दिनु, तर काङ्ग्रेस निर्वस्त्र भएर जित्छौँ भनेर निर्वस्त्र भएर दौड्दैन। यो कुरा प्रष्ट हुनु ठिकै छ। निर्वस्त्र भएर चाहिँ नदौडिनिस् भने ठिकै होला, तपाईँहरूको आफ्नो बुझाइ। तर तपाईँहरू चाहिँ अहिलेको स्थितिमा आफ्नो सेफ जोनभन्दा बाहिर आएर राष्ट्रिय राजनीतिलाई निकास दिनको लागि एप्रोच नगरेको, इनिसिएसन नलिएको, एकपछि दुईपछि वा सत्ताभन्दा बाहिर रहेका दलहरूसँग छलफल वा त्यसको लागि सहज वातावरण बनाउन तम तयार नरहेको अवस्थामा तपाईँहरूमाथि आरोप रहेछ कतै तपाईँको पार्टी सभापतिजीको वर्तमान प्रधानमन्त्रीजीसँग आन्तरिक केही साँठगाँठ छ वा अप्रत्यक्ष रूपमा तपाईँहरूको प्रधानमन्त्रीज्यूलाई टिकाउने चाहिँ तपाईँहरूको सहयोग रहेको। जुन प्रधानमन्त्रीका विरुद्ध देशभर हामीले आन्दोलन, काङ्ग्रेसको केन्द्रीय समिति निर्णय बमोजिम, कसैको एउटा व्यक्तिको लहरमा पनि काङ्ग्रेस केन्द्रीय सिङ्गो काङ्ग्रेस केन्द्रीय समितिको सर्वसम्मतको निर्णय बमोजिम असंवैधानिक कदमका विरुद्धमा आन्दोलन गरे भनिसकेपछि अहिले फेरि
त्यही चाहिँ नि मैले अघि नै भने अब यो नैतिकताको आधारमा राजीनामा दिइसक्नु पर्छ ओलीजी। मैले त्यहाँनिर जोड दिइराखेको छु अघिदेखि कि यो निर्वस्त्रको दौड जुन भनिरहेको छु, अब भनिसकेपछि यो ओली को चाहिँ नि यो जुन हरकत छ, जुन ढङ्गबाट असंवैधानिक कदम उठायो, अब त्यसलाई नै टिकाउने खेलमा काङ्ग्रेस छ भनेर यो चाहिँ नि एउटा हास्यास्पद आरोप काङ्ग्रेसप्रति होला भन्ने मलाई लाग्छ होइन। अब जसको विरुद्धमा हामीले आन्दोलन उसैलाई टिकाउने खेल त्यो सोच्न सकिन्छ र त्यसमा लगनगाँठो प्रेम तपाईँकै पार्टीभित्रका कतिपय नेताहरूले प्रधानमन्त्रीलाई र तपाईँका पार्टी सभापति शेरबहादुर देउवा बिचको सम्बन्धको बारेमा सार्वजनिक कार्यक्रमहरूमै टिका टिप्पणी गरेको पाइन्छ। यस अर्थमा हेर्दा हो कि जस्तो पनि लाग्दो हो। अब होइन, अब यस्तो पहिलो कुरो त व्यक्तिगत टिका टिप्पणी कसैले कसैमाथि पनि गर्न हुन्न भन्ने मलाई लाग्छ। नम्बर 1, एउटै विचार, एउटै सिद्धान्त, एउटै झन्डा बोकेर राजनीति गरेका छौँ भने मतभेद हुन्छ, मत भिन्नताहरू हुन्छन् पार्टीभित्र। ती मत भिन्नताहरू छन् भने त्यसलाई फेरि घरभित्रै बसेर मिलाउन सकिन्छ होइन। तिनै मतभेदका कारण, मत भिन्नताका कारणले गर्दाखेरि एकले अर्कोलाई चाहिँ नि एकदमै खोइरो खन्नुपर्छ भन्ने कुरा त होइन भन्ने मलाई लाग्छ। र ती ककसले ककसमाथि आरोप प्रत्यारोप गर्छ, उहाँहरूलाई मेरो विनम्रता साथ अनुरोध छ, आग्रह छ कि काङ्ग्रेस एउटा विचार, एउटा घर हो, घरभित्र केही मतभेद हुन्छ कहिलेकाहीँ, त्यसलाई त्यहीँभित्र मिलाउनु, बाहिर चाहिँ नि आएर माइकिङ गरिरहनु पर्छ लाग्दैन। नम्बर 1, त्यति भइसकेपछि, त्यति कुरा मैले यहाँसँग राखिसकेपछि अब पार्टी सभापति माथि जुन यहाँले भन्नुभयो ओलीजीसँग चाहिँ लगनगाँठ, व्यक्तिगत रूपमा त हामी आखिरमा राजनीतिक रूपमा डिफ्रेन्सिएस हुन्, तर र व्यावहारिक रूपमा पनि डिफ्रेन्सिएस हुन्, तर व्यक्तिगत रूपमा सम्बन्ध जोसँग पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यही व्यक्तिगत सम्बन्धहरू छन् कि छैनन् मलाई त्यो थाहा छैन, तर राजनीतिक रूपमा त हामी भिन्न ठाउँमा, भिन्न कित्तमा, भिन्न पार्टीमा उभिएका छौँ। पार्टी सभापति, वरिष्ठ नेतादेखि लिएर हामी सबै भिन्न रूपमा उभिएकै छौँ। हाम्रो एजेन्डाहरू फरक छन्, हाम्रो दृष्टिकोणहरू फरक छन्, हाम्रो सिद्धान्तहरू फरक छन्, हाम्रो कार्ययोजनाहरू फरक छन्, हाम्रो कार्यदिशा फरक छ। यति भइसकेपछि कहाँको लगनगाँठ सम्भव छैन। प्रमुख प्रतिपक्षी दलको हैसियतले हेर्दा, एउटा पुरानो राजनीतिक दलको हैसियतले हेर्दा अहिलेको यो सङ्कटको बेला जति पनि संसदभित्र र मुख्य राजनीतिक खेलाडीहरू हुनुहुन्छ, अथवा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा लगायतका दलहरू संसदमा उपस्थित रहेका छन्, ती शक्तिहरूमाथि नेपाली कङ्ग्रेसको पूर्ण विश्वास छैन, अथवा तपाईँहरू पूर्ण रूपमा विश्वास गर्न सकिराख्नु भएको छैन। साँच्चीकै निकास दिनको लागि अग्रसरता नेपाली कङ्ग्रेसले लियो भने यी शक्तिहरू नेपाली कङ्ग्रेसले साथमा लिएर हिँड्न सक्छन् वा सक्दैनन्, यी शक्तिहरू नेपाली कङ्ग्रेससँग आउँछन् वा आउँदैनन्, यस्तो स्थितिमा फसेको हो, यसरी बुझ्दा हुन्छ हामी? होइन, मैले अघि एउटा कुरा भने, निकासको नाममा, छिटो निकास दिने नाममा अनैतिक गठबन्धन गर्न सकिन्छ। विश्वास अविश्वासको कुरा आफ्नो ठाउँमा होला। पहिलो कुरो त के भन्दाखेरि कि अनैतिक गठबन्धन गर्न सकिन्न, नसकिने शर्तहरू बोकेर हिँड्न सकिन्न, अपराधिक राजनीतिलाई अपराधीकरण गर्न सकिन्न। हामी यो रोड म्याप हाम्रो प्रष्ट छ। हाम काङ्ग्रेसको चाहिँ नि रोड म्याप यही हो। यो निकासको लागि काङ्ग्रेसको राजनीतिक रोड म्याप, अहिलेको राजनीतिक रोड म्याप भनेकै अनैतिक गठबन्धन गर्न। नम्बर 1,
सिङ्गो नेपाली राजनीतिलाई अपराधीकरण गर्न सकिन्न। नम्बर 2 यो हो नि त कुरा त। त्यस कारणले गर्दाखेरि तपाईँले हामीले विश्वास नगरेर यस्तो अवस्था रह्यो। राजनीतिक शक्तिहरू दलहरूलाई हामीले विश्वास गरेका छैनौँ, त्यसो होइन। विश्वास गर्ने आधारहरू खराब कुरो यहाँनिर। तर कतिपयले यस्तो पनि भनिरहेका छन् नेपाली कङ्ग्रेस आफ्नै शक्तिको स्रोतहरूमाथि विश्वास गर्न नसकेको। हाम्रो शक्तिको स्रोत भनेको जनता। त्यस कारणले गर्दाखेरि हामी चाहिने जनता हुन्। तर सँगै म के भनिराखेको छु, यसो भयो त चुनाव छिटो गरे काङ्ग्रेस बहुमतमा आउँछ भन्ने पनि आउँछ नि त। तर मैले अघि के भने, नेपाली राजनीतिक इतिहासमा बहुमत प्राप्त गरेर पनि पटक पटक बहुमतहरू ढलेका छन्, बहुमत सरकारहरू ढलेका छन्। त्यसै क्रममा अहिलेको सरकारको पनि हकीकत नढले पनि अहिलेको सरकार जबरजस्त अनैतिक ढङ्गले अगाडि बढिरहे तापनि यो सरकार हुनु र नहुनु कुनै फरक छैन नेपाली जनताका लागि, होइन। यसो भइसकेपछि चुनावपछि पनि फेरि नेपाली राजनीतिले यस्तै दुर्दशा भोगिरहने, यस्तै अनैतिक कृत्यहरू गरिरहनु पर्ने हो भने संसदीय पद्धति, प्रजातन्त्र, लोकतन्त्र जे भन्नु त्यहाँ माथि नै खतरा उत्पन्न हुने क्रम त छँदैछ, अझ डरलाग्दो ढङ्गबाट आउँछ। त्यस कारणले गर्दा हामी यी सबै कुराहरूलाई पटाक्षेप गर्दै, यी सबै विकृति र विसङ्गतिहरूलाई पटाक्षेप गर्दै अगाडि बढ्नका लागि अहिलेको चाहिँ नि यसलाई चुनौतीलाई अवसरको रूपमा बदल्नुपर्छ भनेर चाहिँ नि पुग्दै आफ्नो पाइला अगाडि बढाउँदै गर्ने कोसिस गरिरहेका। यसरी बुझ्न आवश्यकता है। प्रधानमन्त्रीजीको बुझाइमा अर्ली इलेक्सन अहिलेको राजनीतिक सङ्कटको सरल र सहज निदान हो भनिराख्नु भएको छ। पुस 5 गतेको निर्णयप्रति उहाँ अझै पनि त्यसलाई जस्टिफाई गर्ने प्रयास गरिराख्नु भएको छ निरन्तर। यद्यपि त्यसलाई सर्वोच्च अदालतले निस्तेज पारेर त्यसलाई चाहिँ उल्ट्याइदिएको स्थिति छ। तर अर्ली इलेक्सन अहिलेको राजनीतिको सहज र सरल निकास हो भने मान्यतालाई नेपाली कङ्ग्रेसको दृष्टिकोणले हेर्ने हो भने नेपाली कङ्ग्रेसभित्र कतिपय नेताहरूको कुरा सुन्दा अर्ली इलेक्सन नै बेस्ट वे हुन सक्छ। त्यसप्रति नेपाली कङ्ग्रेस नकारात्मक छैन, सकारात्मक नै छ भन्ने दृष्टिकोण राख्ने नेताहरूको सङ्ख्या धेरै छ। यस अर्थमा तपाईँहरूको पनि यो र त्यो बहानामा अर्ली इलेक्सन नै बेस्ट वे हो भने चाहिँ बुझाइ जुन बढ्दै गएको छ त्यतातिर मुलुक अग्रसर भएको बुझ्न सकिन्छ। यो तात्कालिक सङ्कट मोचनको एउटा उपाय, अर्ली इलेक्सन तत्कालिक एउटा उपाय हो सङ्कट मोचनका लागि। तर म दीर्घकालीन उपाय के खोज्दैछु भने कि सिङ्गो नेपाली राजनीतिमा रहेको विकृति र विसङ्गतिलाई पनि सँगसँगै सफाई अभियान सुरु गर्नुपर्छ। नत्र होइन भने अर्ली इलेक्सन त गरौँला, कुनै एउटा दलले बहुमत ल्याउला, फेरि पनि यस्तै विकृति र विसङ्गति, फेरि पनि पदका लागि, फेरि भागबन्डका लागि, फेरि पनि चाहिने सरकारहरू ढल्ने र बनाउने, जबरजस्त संसदमाथि लाठी चलाउने, असंवैधानिक कदमहरू अगाडि बढाइरहने हो भने फेरि हामी त जहाँको तहीँ हुन्छौँ। तपाईँ अर्ली इलेक्सन गर्नुहोस् या जे गर्नुहोस्, यो समस्या जडको चाहिने त्यो विकृति र विसङ्गतिको जडबाट जबसम्म तपाईँ बाहिर निकाल्न सक्नुहुन्न नेपाली राजनीतिलाई, तबसम्म फेरि तपाईँ अर्ली इलेक्सनमा जे भन्नुहोस् हामी जहाँको तहीँ रहन्छौँ। त्यस कारण हाम्रो चिन्ताको विषय अहिले के हो भन्दाखेरि कि चाहिने तत्कालिक सङ्कट मोचन मात्रै होइन। ठिक छ, तत्कालिक रूपमा सङ्कट मोचन एउटा उपाय हो, मैले भनिसकेँ, अर्ली इलेक्सन एउटा उपाय हो। तर त्यो उपाय प्रयोग गरेपछि हाम्रो यो विकृति र विसङ्गति के अन्त हुन्छ? यही ढङ्गबाट त अन्त हुन्न। त्यसैले नेपाली राजनीतिको यो विकृति र विसङ्गतिलाई पनि सँगसँगै बढार्नु पर्छ। त्यसका लागि हामीले त्यही भएर त हामीले अहिले चाहिँ यो तत्कालिक सङ्कट मोचनमा अनैतिक गठबन्धन गर्दैनौँ भने पटक पटक मैले दोहोऱ्याउनुको पछाडि भोलि इलेक्सन पछि पनि फेरि अनैतिक गठबन्धन गर्नुपर्ने अवस्था नहो कुरो यो। त्यसो भयो भने मात्रै नेपाली जनताले भनेको जस्तै अनि बल्ल त्यहाँनिर नेपाली जनताका लागि राजनीति हुन्छ। तपाईँले भने जस्तै
एउटै शक्तिलाई बहुमत दिएर पुनः शक्तिमा वा सत्तामा पुर्याएपछि के हुँदा रहेछन् भन्ने कुरा चाहिँ एकपटक जनताले महसुस गरे। भोलिका दिनमा राजनैतिक पार्टीको विचार सिद्धान्त लाइन आस्था विश्वास एउटा होला छ, तर नेतृत्वले त्यसलाई चाहिँ अङ्गीकार नगर्ने हो भने त्यो लाइन आस्था विश्वास भरोसा र विचार सिद्धान्त खासै केही अर्थ राख्दो रहेनछ। नेतृत्वले चाह्यो भने आफू शक्तिशाली हुनलाई अनेक तिग्रमबाजी गर्न पाइँदो रहेछ। मूलभूत सिद्धान्तलाई नजरअन्दाज गरेर त्यसलाई नदीमा सेलाउन पनि पाइँदो रहेछ। नेतृत्वको नियत र नीति ठिक भएन भने त अन्तत हुने भनेको त फेरि अहिले जे भोगिराखेका छौँ हामी त्यही हुने हो। पात्र चाहिँ परिवर्तन होला, प्रवृत्ति त हामी परिवर्तन गर्न सक्दैनौँ नि। त्यसबाट नेपाली कङ्ग्रेस किन रहन सक्छ र भने किन सकिन? प्रवृत्ति किन परिवर्तन गर्नु? त्यही प्रवृत्ति परिवर्तन म यत्रो बेरसम्म कुरा गरिराखेको छु यहाँ तपाईँ बसेर। जुन प्रवृत्ति छ त्यो प्रवृत्ति परिवर्तन गर्नु पर्यो। पहिला आफू बदलिनु पर्यो। देशको मुहार बदल्ने कुरो गरिरहने तर आफू नबदल्नु, आफ्नो पार्टीलाई कहिल्यै रूपान्तरण नगर्ने। काङ्ग्रेसको मात्रै कुरो होइन, समग्र नेपाली राजनीतिक दलहरूमा कहिल्यै पनि रूपान्तरण नगर्ने, खालि चाहिँ आफ्नो स्वार्थको जोड घटाउमा लाग्ने। तपाईँसँग एउटा कुरो के सहमत छु भने कि नेतृत्वसँग त्यो कुशलता हुन्छ। सबैलाई नेतृत्व प्रदान गर्न सक्ने, मुलुकलाई नेतृत्व प्रदान गर्न सक्ने त्यो कुशलता त हुन्छ। त्यही कुशलताको अभाव। त्यसो भएर रूपान्तरण हुनु, नेतृत्व पनि रूपान्तरित हुनुपर्छ। खालि पार्टी रूपान्तरणको कुरा गर्ने तर नेतृत्व रूपान्तरण भएन भने कहाँबाट चल्दैन नि। त्यसैले सिङ्गो मुलुकको राजनीतिक रूपान्तरण हामी खोज्छौँ भने पार्टीहरूभित्रको रूपान्तरण खोज्नुपर्छ। पार्टीभित्रको रूपान्तरण खोज्ने हो भने निश्चित रूपमा लिडरसिपको पनि कुरा आउँछ, फेरि रूपान्तरणको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि मैले जे भनिराखेको छु अहिले कि चाहिँ हामी यी सबै प्रवृत्ति, जुन विकृत प्रवृत्ति छ, विसङ्गतिको प्रवृत्ति छ नेपाली राजनीतिमा, त्यसको अन्त पो खोज्या हो त। नत्र त चाहिँ नि लो अर्ली इलेक्सन अथवा जोड घटाउ, तपाईँले भन्नुभएको थियो नि कि संसदभित्रको सङ्ख्यामा जोड घटाउको कुरा पनि गर्नुभएको हो। जोड घटाउ गर्दै पनि पुग्छ होइन र? अहिले चाहिँ नि जसरी अपराधीहरूलाई काँध बोक्न तयार भएको छ नि त सत्ता टिकाउनको लागि एउटा पक्ष, हामी त तयार भएनौँ त। काङ्ग्रेस तयार भएको छैन अहिलेसम्म। अपराधीलाई काँधमा ड्याममा बोकेर सत्तामा जान हामी तयार छैनौँ, कुरो यो। त्यस कारणले हाम्रो यहीँबाट सुरु गर्दैछौँ कि आजकै नीतिबाट सुरु गरिरहेका छौँ कि हामी काङ्ग्रेसले अब यो विभिन्न विषय अति हो जसले ठुलो क्षति गर्छ। त्यस कारणले गर्दाखेरि यो अति भइराखेका कुरोलाई अब फुल स्टप लगाउन खोज्दैछ। तर तपाईँहरूमाथि पनि प्रश्न गर्ने ठाउँ त थुप्रै छ नि। तपाईँहरू पनि यो विकृति र विसङ्गतिको एउटा विकृति र विसङ्गतिकै बिच वरिपरि त घुमिराख्नु भएको छ। नेपाली कङ्ग्रेस पनि सुनपानीले छर्क्या त होइन नि भन्ने प्रश्न पनि छ नि तपाईँहरूमा। हेर्नुहोस्, मैले अघि नै भने कि मुलुक रूपान्तरण गर्न पार्टी र पार्टी रूपान्तरण गर्न नेतृत्व, मैले अघि नै भनिसकेँ। त्यसैले सबै नेताहरू कृष्णप्रसाद भट्टराई बन्दैन, सबै नेताहरू भिपी बन्दैन वा गरेशमान बन्दैन, सुवर्ण बन्दैन, सबै नेता सुशील पनि बन्दैन, सुशील कोइराला पनि बन्दैन, वा सबै नेताहरू मनमोहन अधिकारी पनि हुन्छ। प्रश्न भन्न चाहन्छु होइन। त्यसो भएको कारणले गर्दाखेरि यसरी हेर्नुहोस् न, मैले जति नेताको नाम लिएँ त्यसरी हेरौँ, त्यसरी बुझौँ। त्यसो भएको कारणले गर्दाखेरि नकारात्मक कुरो किन गरिरहेको भने हामी सकारात्मक ढङ्गबाट हेरौँ र हामी चाहिँ नि बिपीको अनुयायी वा बिपीको किशुनजीको अनुयायी होइन, अथवा मनमोहनकै अनुयायी, कसले कसको अनुयायी हुन मन छ हुने। तर निश्चित मान्छेहरू त यो मुलुकको लागि एउटा आइडल पोलिटिकल म्यान भएर त जानुभयो नि। अथवा शैलजा आचार्य, महिलाको नाम लिँदा शैलजा आचार्य, जसले दैनिक कृषि मन्त्री हुँदाखेरि यो यहाँ त भ्रष्टाचारको दल पो रहेछ, पछि उहाँले राजीनामा गर्नु भएन।
त्यो हैसियत राख्ने नेता पनि त हामीसँग थियो नि। त्यस कारणले गर्दाखेरि हो केही आइडल पोलिटिकल लिडरहरू त थिए नि। तिनै कुपदचापलाई फलोअप गर्नुपर्छ रूपान्तरणको लागि। हेर्नु अनन्तजी, मैले भन्न खोजेको कुरो ठ्याक्कै यही नै। त्यसैले काङ्ग्रेस सुनपानी गौत पानीले तर समकालीन राजनीतिलाई वरिपरिबाट निहाल्दा आदर्श राजनीतिका कुरा गर्दा चाहिँ ती कुराहरू केवल चाहिँ दृश्यमा चाहिँ राम्रो देखिँदो रहेछ, पढ्दा लेख्दा भन्दा कथा सुनाउँदा चाहिँ राम्रो सुनिँदो रहेछ, व्यावहारिक रूपमा लागू गर्न त निकै कठिन र हमे परेको देखिन्छ। अब कठिन भएर त शैलजाले राजीनामा तपाईँ आफैले फर्केर हेर्नुहोस् न, तपाईँ आफै त पार्टीभित्र एउटा पीडित स्ट्रगल गरेको छु, पीडित त हुनुहुन्छ नि, गरेको छु, स्ट्रगल गरेको छु। तपाईँले पाउनुपर्ने पार्टीभित्र तपाईँले चाहिँ गत निर्वाचनमा तपाईँले टिकट नपाएर दुःख पाएको होइन हो, तपाईँकै नेपाली कङ्ग्रेस होइन हो, तपाईँकै पार्टीभित्र त्यस्तो किसिमको विकृति विसङ्गति बाहुबली धनवाद जनवादको बिगबिगी त नभएको होइन नि। त्यही भएर त सङ्घर्ष गरिरहेको छु। त्यसैको विरुद्धको सङ्घर्ष हो यो। फेरि भीमबहादुर तामाङहरू हेर्नुहोस्, म भन्दैछु त एउटा प्याटर्न त छ नि त हामीसँग नेपाली राजनीतिमा। एउटा राम्रो पाटो पनि छ, एउटा नराम्रो पाटो पनि छ। नेतृत्व लिडरसिपको कोणबाट मात्रै हेर्दाखेरि पनि नेपाली राजनीतिमा दुईटा पाटोहरू छ। एउटा खराब पाटो छ, एउटा चाहिँ नि असल पाटो छ। त्यो असल पाटोमा हिँड्नको लागि चाहिँ नि निकै गाह्रो त छ नि त। तर गाह्रो छ भनेर अब म पनि चाहिँ नि यो असल बाटो परित्याग गरेर अनि त्यो चाहिँ नि विकृति र विसङ्गतिकै बाटोमा अगाडि बढ्छु भन्न त भएन। तपाईँले अघि भन्नुभयो विकृति विसङ्गतिको बाटोमा लागेर चाहिँ नेपाली कङ्ग्रेस अहिलेको राजनीतिलाई चाहिँ सफा गर्नुभन्दा पनि अझै परिपक्व हुन दिनु पर्दछ भन्ने मान्यतामा छ। एकछिनको लागि मानौँ समस्याको जड प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीजीलाई विस्थापित नगरिकन अहिलेको मूलभूत राजनीतिक विषयवस्तुहरूलाई ट्र्याकमा ल्याउन सकिँदैन भन्ने बुझाइलाई अङ्गीकार गर्ने हो भने, अथवा प्रधानमन्त्रीज्यूको गतिविधिहरूलाई निस्तेज र रोक्ने हो भने त उहाँलाई संसदबाट विकल्प दिनुपर्ने होला। वैधानिक बाटो त्यही न हो, अर्को विकल्प त छैन तपाईँसँग। तर यसलाई परिपक्व हुन दिने हो भने त एक्ज्याक्टली विधिगत रूपमा वा संसदभित्रको लेखाजोखाकै आधारमा हेर्ने भने त उहाँ अझै पनि संसदभित्र दुई दलबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग पूर्ण बहुमत छ, उहाँ अल्पमतमा हुनुहुन्न। उहाँले त्यसै तपाईँहरूको लागि बाटो खाली गरिदिनु पर्ने स्थिति त होइन नि। त्यसै हो, उहाँले स्टेप चाल्ने, असंवैधानिक कदम चाल्ने अनि त्यही संसदमा डुरुडुरु जानु। त्यसको लागि त अहिलेको राजनीतिक निकासलाई खेल्ने ठाउँ भनेको संसद हो। निकासको लागि संसदभित्र तपाईँहरू चाहिँ तपाईँहरू अहिले चाहिँ केही समय अगाडिसम्म चाहिँ संसद बाहिर अथवा ब्याटल ग्राउन्ड भन्दा बाहिर खेल्दै हुनुहुन्थ्यो। अब ब्याटल ग्राउन्ड भनेको तपाईँहरूको संसद हो, संसदभित्र खेल्ने हो अथवा 275 भित्र खेल्ने हो। 275 भित्रको हामीले प्रणालीगत विषयवस्तुहरूलाई अङ्गीकार गर्ने हो भने प्रधानमन्त्रीज्यूसँग 137 छ, 51% छ। यस अर्थमा उहाँ यो देशको चाहिँ वैधानिक कानुन त संविधान त प्रधानमन्त्री पदमा आसन्न हुन चाहिँ योग्य हुनुहुन्छ। योग्य र अयोग्यता भन्दा पनि गणितमा योग्य होला, नैतिक रूपमा अयोग्य नम्बर 1 यसरी पनि हेर्नु। त्यही भएर मैले भने नेपाली राजनीतिमा उहाँ जतिको अनैतिक भएर बसिराख्ने प्रधानमन्त्री कमै हुन्छ, नम्बर 1। अर्को के हो भन्दाखेरि अहिले तपाईँसँग चाहिँ यो संसदभित्रको कुरा गर्दै पनि हामी के भन्दैछौँ भने कम्तीमा पनि यो चाहिँ अनैतिक शर्तहरू अन्तिममा त होला नि त। अनैतिक शर्तहरू बिस्तारै कमजोर त होला नि त, त्यसको कुरा पनि हो निश्चित अनैतिक शर्तहरू। र अर्को पक्ष पनि तपाईँले आफैले भन्नुभयो यो प्रधानमन्त्रीको नेतृत्वमा आज दिनसम्म माओवादी केन्द्रले फिर्ता त लिएको छैन। उहाँहरूले निर्णय के गर्नुभएको छ भन्दाखेरि यो चाहिँ नि यसबारेमा त मौन निर्णय पनि आएको छैन, मौन नै भन्नुपर्छ। उहाँहरू केन्द्रीय समिति बैठक पनि पटक पटक बस्छ।
तै पनि मौन छ नि त यस सन्दर्भमा बोल्नु भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि कि चाहिँ नि अहिले हामीले मैले अघिदेखि जोड दिएको विषय यो कम्तीमा पनि सत्ताको गठबन्धनमा अनैतिक शर्तहरू हामीले बेहोर्न नसक्छौँ। त्यो हो नि मुख्य कुरै त्यही हो। हामी त अहिले त पहिला जस्तो पहिला के देखिन्थ्यो भने जोसँग जे गर्न पनि तयार प्रधानमन्त्री हुनलाई, त्यो थियो नि त पहिला त इतिहासमा त। तर अहिले हामी गम्भीर छौँ र अनैतिक शर्त मान्दैनौँ। बरु 2 दिन ढिला होस् तर मान्दैन। त्यही भएर तपाईँले त्यति सजिलोसँग भन्नुभयो कि चाहिँ सङ्कट मोचनको लागि संसदभित्र है। पनि तपाईँले प्रश्न पार्न आग्रह गरे। संसदभित्र प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदबाट विदा गर्ने हो भने संसदभित्र रहनुभएका बाँकी 3 दल बीच सहमति सहकार्य नभइकन विस्थापित गर्न सकिने कुनै पनि एङ्गलबाट सम्भव देखिँदैन। यो धरातल यथार्थ हो। अनन्तजी ठिक धरातल त्यही नै रहेछ, संसदभित्रै हो। तर जसरी आज सत्ता चाहिँ ढल्ला भनेर जसरी अहिले अपराधीकै पक्षमा गृहमन्त्री चाहिँ चौबाटोमा गएर धर्नामा बसे, त्यस्तै गरेर अपराधीकै पक्षमा काङ्ग्रेस धर्नामा बस्न सक्दैन। प्रष्ट भन्न चाहन्छु म कि अति नै भइसक्यो। मैले भने अति नै भइसक्यो। नेपाली राजनीति अति नै भइसक्यो। यो विसङ्गति र विकृतिको चाहिँ चाङमाथि उभिएर हामीलाई प्रधानमन्त्री चाहिएको छैन, हाम्रो सभापतिलाई प्रधानमन्त्री चाहिएको छैन। यो कुरो प्रष्ट भन्न चाहन्छु। र विकृति र विसङ्गतिको चाङमा उभिएर कसैलाई पनि प्रधानमन्त्रीको समर्थन पनि गर्न सकिन्न। त्यसो भए त अहिलेकै ओली पनि त विकृति र विसङ्गतिको चाङमाथि उभिनु भएको छ त अहिले प्रधानमन्त्री। किन चाहिँ हामीले त्यो विरोध गरेका थियौँ त? त्यस कारणले गर्दाखेरि हामी एउटा विकृति र विसङ्गतिको चाङमा उभिएको प्रधानमन्त्री ओलीलाई विरोध गर्दै गर्दा उनलाई त्यहाँ त्यो चाङबाट खसाल्नको लागि फेरि अर्को विकृति र विसङ्गतिको चाङमा उभिएर ओलीलाई खसाल्नुको कुनै तात्विक फरक हुन्छ र? हुँदैन। यसरी हेर्नुपर्छ। अब पनि हामीले यो चाहिँ नि रूपान्तरणको खोज नगरे कहिले गर्ने? अब त ढिलो भइसक्यो। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने बरु 2 दिन ढिला होस् 4 दिन ढिला होस्, तर यी सबै कुरालाई हामीले प्रष्ट पारेर अघि बढ्नुपर्छ। निश्चित रूपमा संसदभित्र चाहिँ चलखेल हुन्छ, सङ्ख्या हुन्छ, तर त्यो सङ्ख्याको नाममा टाउको गर्ने नाममा अपराधीको टाउको गरेर प्रधानमन्त्री काङ्ग्रेसलाई चाहिएको छैन। कुरो यही हो। काङ्ग्रेसलाई चाहिएको छैन भने यसको अर्थ बाँकी जुन संसदको 2 वर्ष समय अवधि बाँकी छ, यो खेल निरन्तर 2 वर्षसम्म त्यस्तै चाहिँ यो र त्यो बहानामा झेल्नुपर्ने होइन। मैले भने यी चाहिँ नि अनैतिक गठबन्धन गरम भन्नेहरू पनि थाक्लान् नि, बुझ्लान् नि। नेपाली जनताले त खबरदारी गरिरहेकै छन् नि त। त्यस कारणले गर्दाखेरि नेपाली जनताको खबरदारी बुझ्लान्, केही दिनमै बुझ्लान्, ओहो हामी गलत ट्र्याकमा हिँडिरहेका रहेछौँ भन्नु बुझ्लान् र त्यो अनैतिक शर्तहरू छोड्लान्। कुरो यो हो। यदि उहाँहरूले यो विषयवस्तुहरू बुझ्न तयार हुनु भएन भने त्यसपछि के होला भन्दाखेरि निर्वाचनमा त्यस्ता अनैतिक शर्त तेर्स्याउने र अनैतिक शर्तलाई चाहिँ अङ्गालो मार्ने दुवै राजनीतिक शक्तिहरूलाई नेपाली जनताले परास्त। अझै कति समय लाग्ला टेन्टेटिभली? एक्ज्याक्टली अब पण्डित त हुँदै होइन तपाईँ हामी दुवैजना, र पनि यो विषयवस्तुहरू अझै चाहिँ मच्योर हुनको लागि, परिपक्व हुनको लागि र एउटा निकासको दिशातर्फ सबैको माइन्डसेट बनाउनको लागि अझै कति समय लाग्ला? ठ्याक्कै म भन्न सक्छु। किनभने समयको हिसाबले हेर्ने हो भने संसद पुनर्स्थापना भएको लगभग 1 महिनाको समय व्यतीत भएको छ। संसद पुनर्स्थापना नहुँदासम्म दलहरूको एउटा भोइस थियो कि संसद पुनर्स्थापना भएको भोलिपल्ट चाहिँ हामी राजनीतिक निकास दिन सक्छौँ, तर राजनीतिक फेरि फरक तरिकाले अगाडि बढेको देख्यो। 11 गतिको एउटा निर्णय, त्यसपछि पुनर्स्थापनापछि यहाँ जोडिहाले। पुनर्स्थापनापछि हेर्नुहोस् झनै विकृति र विसङ्गति र लाचार भएर चाहिँ नि सत्ता चलाउने झन् बढ्यो। मैले अघि नै भने कुनै चाहिँ नि नैतिकता रहेन। प्रधानमन्त्रीसँग मन्त्री खानालाई जे पनि गर्न चाहन्छ,
सक्ने पनि प्रवृत्ति पनि देखियो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा बिग्रिँदा विसङ्गतिलाई पाखा लगाउँछ। त्यसको लागि चाहिने मैले अघि नै भनिराखेको छु, केही समय लाग्छ, आत्तिन हुँदैन। अहिले नै चाहिने तुरुन्तै हुनुपर्छ भन्ने होइन, केही समय लाग्छ। हामी एउटा पुरै रूपमा एउटा रूपान्तरण खोजिरहेका छौँ यतिखेर काङ्ग्रेस, विशेष गरेर काङ्ग्रेस। त्यस कारणले गर्दाखेरि हामी आत्तिएर तुरुन्तै भन्ने कुरा होइन, हामी बिस्तारै त्यसलाई एकदम धैर्यताका साथ, धैर्यता गुमाउँदैनौँ हामी, धैर्यताका साथ अगाडि बढ्छौँ र चाहिने हामीले यसलाई रूपान्तरण छाड्छौँ। त्यो रूपान्तरण गर्ने क्रममा चाहिने समय लाग्छ। आम जनताले निकास चाहेका छन्, मुलुकले नै निकास खोजेको देखिन्छ। यस अर्थमा तपाईँहरूको पनि ध्यान त्यतातिर केन्द्रित होस् भन्ने आम अपेक्षा रहेको पाइन्छ। नेपाली कङ्ग्रेसले पक्कै पनि उचित समयको प्रतीक्षा गरेको हुनुपर्दछ र उचित समयमा यहाँहरूको उचित कदम चाल्नुहुनेछ भने एउटा आम विश्वास र बुझाइ पनि रहेको छ। त्यतातिर यहाँहरूको ध्यान केन्द्रित होस् भने शुभेच्छा र शुभकामना पनि। समय र संवादको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य धनराज। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई बिदा दिनुहोस्।